Rewa Soft, exceeding excellence. Since 2014. धनकुटा यो नाम नसुनेका बिरलै होलान्। किराँतकाल 2200-2400 राज्यकाल हुँदै राणाकालदेखि पञ्चायत अनि प्रजातन्त्रसम्म पूर्वी नेपालको केन्द्र रहिआएको यो ऐतिहासिक नगरी धर्म संस्कृति, शिक्षा, चेतना, कृषि र विकासमा सधैँ अब्बल मानिन्छ। तर यही प्रसिद्ध धनकुटाको पर्यटकीय पाटो भने सधैँ छायामा रहेको छ। कम्युनिटी होमस्टे नेटवर्कको धनकुटा घुम्ने प्रस्ताव आउँदा हाम्रो पहिलो प्रश्न थियो, धनकुटामा के छ? हिले र नमस्ते झरना त हामी गइसक्यौँ। त्यही के छ, के गर्ने, कहाँ जाने लगायतका यावत प्रश्नहरूको झिटिगुन्टा बोकेर हामी पर्यटन कर्मी, विज्ञ र व्यवसायीहरूको समूहमा जोडिँदै कम्युनिटी होमस्टे नेटवर्क, इसिमोड र धनकुटा नगरपालिकाको निमन्त्रणामा जाँदैछौँ धनकुटा। Kumante, the amazing travelers. बीपी राजमार्गका दर्जनौं घुम्तीले हामी मध्ये केहीलाई थोरै अप्ठ्यारोमा पारे। पानीमा हालियो त यार, घुमन्तिर एयरफोनको नाम दिएर मान्छे चाहिँ भमिट गरिरहेछ यार। विमानबाट छोटो बाटो समातेर हामी गाईघाट, बेलटार हुँदै झम्के साँझमा धरान पुग्यौं। अँध्यारोको सडक यात्रा भएकाले धनकुटा एकैछिनमा पुगियो। पूर्वको यात्रामा धनकुटाको यो बाटो हामी धेरैचोटि हिँडेका छौँ, तर सधैँ हामी अगाडिको चोकदेखि माथिल्लो बाटो लिन्थ्यौँ। आज चाहिँ पहिलोचोटि धनकुटा बजार छिर्ने बाटो हामी प्रवेश गर्दैछौँ। जहाँसम्म लाग्छ धेरैजना पूर्व यात्रा गर्नेहरूको कथा त्यही हुन्छ। यसपालि चाहिँ हामी उताको बाटो छिरेर धनकुटा बजार, धनकुटा जिल्ला, धनकुटाको विभिन्न गाउँ लगायत आठपरिया समुदायको मङ्सिरे पर्व खोतल खातल पार्न धनकुटा आइपुगेका छौँ। सो सबैजनालाई वेलकम टु धनकुटा। कस्तो लाग्यो? एकदम हेल्दी छ भने मैले फिल गरेको छु। मिठो चाहिँ अब चिनिहालेपछि। नमस्ते, मेरो नाम आयुषा प्रसाई। म चाहिँ कम्युनिटी होमस्टे नेटवर्कमा चीफ एक्जिक्युटिभ अफिसरको रूपमा आबद्ध छु। हामी चाहिँ 2017 सालदेखि नै एज अ प्राइभेट एन्टिटी कम्युनिटी होमस्टेजहरूसँग चाहिँ एकदमै नजिकै रहेर उहाँहरूको प्रवर्धन र विकासको लागि चाहिँ काम गर्दै आइरहेको संस्था हो। कम्युनिटी होमस्टे भन्दा कतिजनाले घरबास भनेर त बुझ्नु नै हुन्छ, तर हाम्रो अनुभवमा चाहिँ कम्युनिटी होमस्टेले चाहिँ एउटा व्यक्तिलाई मात्र होइन समुदायलाई नै फरक पारेको, यसलाई कसरी राम्रो असरहरू भइरहेको छ, अवसरहरू पाइराख्नु भएको छ त्यहाँको युवाहरूले भनेर हामीले चाहिँ प्रत्यक्ष रूपमा देखेको भएर चाहिँ धनकुटामा पनि सामुदायिक होमस्टेको स्थापना हुनुपर्छ भनेर हामी चाहिँ यसमा लागि परेको पनि हौँ। दुईजना एउटैमा सुत्ने कि फरक फरक? यसमा सुत्नु पर्दैन। ए तीनटा हो? तीनटा भन्दै एउटा सामान ल। ल गुड नाइट। ल गुड नाइट दाइ, शुभ रात्रि। शुभ रात्रि। भगलाइदैन यसो ट्रान्जिसन।
बिहानै एभोकाडो सहितको नास्ता खाएपछि हामी नगरपालिकाको स्वागत कार्यक्रममा पुग्यौं। हामी इसिमोडसँग चाहिँ सहकार्य गरेर पूर्वी नेपालमा 2021 सालमा चाहिँ कञ्चनजङ्घा ल्यान्डस्केप भन्ने इनिसिएटिभमा चाहिँ हामी सँगै काम गरेको थियौँ र लगत्तै धनकुटाको यो कुरा आउँदाखेरि चाहिँ हामीलाई एकदमै रमाइलो लागेर हामीले यो काम सुरु गरेको। रमाइलो कुन अर्थमा भन्दाखेरि चाहिँ सबै कुराले भरिभराउ हुँदाहुँदै पनि धनकुटा कहिले पनि हाम्रो टुरिज्म म्याप त्यसमा चाहिँ नपरेको हुँदाखेरि चाहिँ यसलाई दिगो हिसाबले अगाडि बढाउनको लागि हामीलाई चाहिँ धनकुटामा दिगो पर्यटन विकास गर्न चाहिँ एकदमै खुसी पनि लागेको थियो र विभिन्न सङ्घ संस्थासँग चाहिँ हामीले सहकार्य र सम्बन्ध जोड्दै धनकुटालाई कसरी एउटा दिगो पर्यटनको पृष्ठभूमिमा चाहिँ अगाडि लग्न सक्छौँ भनेर 2022 सालदेखि हामीले काम गर्दै आएको छौँ। हामीले पर्यटनलाई आकर्षण गर्नुको निम्ति नेपालभरि कहीँ नभएको 8 परियार जातिको आफ्नै भाषा, संस्कृति, संस्कार, धर्म, कर्म सबै भाषा फरक छ। यो सम्पत्तिलाई हामीले बजारीकरण गर्न सक्छौँ र पुँजीकृत गर्न सक्छौँ। कार्यक्रमपछि नगरपालिका छेउमा रहेको प्रदेश संग्रहालय गयौं। हामी चाहिँ अहिले भर्खरै यहाँको सङ्ग्रहालय घुमेर सकायौँ र यो चाहिँ पहिला पूर्वाञ्चलमा बसोबास गर्ने जाति जनजातिहरूको चाहिँ कमन सङ्ग्रहालय जस्तो रहेछ। हाम्रो कोशी किनारमा बस्ने बाँतर राजवंशी समुदायदेखि यो पहाडी इलाकामा बस्ने आठपरिया, राई, लिम्बूहरू अनि ब्राह्मण, शेर्पालाई सबै कम्युनिटीको परम्परागत लुगाफाटा, गहना, जीवनशैली सबैको राम्रो सङ्ग्रह रहेछ। तपाईँहरू पनि धनकुटा आउनु भएको छ, बजारमा हुनुहुन्छ भने चाहिँ एउटा गर्नै पर्ने गतिविधि भनेको चाहिँ यो सङ्ग्रहालय भ्रमण हो। मेरो नाम अनु लामा हो। म चाहिँ इसिमोडमा पर्यटन विशेषज्ञको रूपमा कार्यरत छु। इसिमोडको संलग्नता धनकुटामा चाहिँ विगत 2015 सालदेखि नै हो। धनकुटाको नगरपालिका र छतरजोरपाटी गाउँपालिकाको सहकार्यमा 2015 देखि 2018-19 सालसम्म चाहिँ यहाँको जलाधार र मूलाधारलाई चाहिँ केन्द्रित गरेर यो कोशी रिभर बेसिन प्रोजेक्ट चाहिँ आएको थियो। त्यो सिलसिलामा एउटा तथ्य के देखाएको छ भने त्यो क्षेत्रमा चाहिँ यो पानी पर्ने अवस्था, त्यसमा चाहिँ व्यापक रूपमा परिवर्तनहरू आएको, पानीको पर्याप्तता चाहिँ एउटा ठुलो समस्याको कारण हुन सक्छ भन्ने कुरा तत्काल रूपमा देखेको छ। यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थित रूपमा पानीको चाहिँ उपयोग गर्न सक्छौँ भन्ने कुराले र त्यसको साथसाथै जीविकोपार्जनको लागि चाहिँ पर्यटन चाहिँ एउटा चाहिँ प्रमुख स्रोत र एउटा समाधानको क्षेत्र हुन सक्ने भन्ने त्यो उद्देश्यले चाहिँ हामीहरू चाहिँ धनकुटामा 2021 सालदेखि चाहिँ यो दिगो पर्यटनको लागि भनेर इसिमोड त्यसरी गएको हो। नेपालकै पुरानो मध्येको एक विद्यालय हो श्री गोकुण्डेश्वर मावि, जसको स्थापना विक्रम सम्वत 1991 मा भएको थियो। काठमाडौँ उपत्यका बाहिर खुलेको यो पहिलो विद्यालय हो। यसैको देनले धनकुटा शिक्षामा निकै अब्बल रहिआएको छ। विद्यालय गेटमै नेवार समुदायको परम्परागत वेशभूषामा सजिनु भएका स्थानीयले फूलमालाले स्वागत गर्नुभयो। नेवार यहाँका प्रमुख समुदायहरूमध्ये एक हो। व्यापार व्यवसाय र जागिरको सिलसिलामा शताब्दीऔं अघि बहुसंख्यक नेवारहरू धनकुटा पुगेका थिए। बजार र शिक्षासँगै धनकुटाको विकासमा यहाँका नेवार समुदायको भूमिका विशेष छ।
चाहिँ धनकुटाबाट झन् 20 मिनट परको दक्षिण पश्चिमको डाँडा चुलीवनमा आएको छौँ अनि यो चाहिँ एकदमै राम्रो भ्यान्टेज पोइन्ट छ। यहाँबाट चाहिँ तलपट्टि तमर खोला त्यस वरपर बसेको गाउँ बस्तीहरू लगायत सूर्योदय र सूर्यास्त एकदमै राम्रो देखिन्छ। सँगसँगै यतापट्टि धनकुटा बजारको दृश्य, माथि हिले डाँडा अनि वरपरको ठाउँहरू एकदम मजाले देखिँदो रहेछ। यो पाती चढाउनु चाहिँ यहीँ देउतालाई हो दाइ? ल यहाँ चाहिँ पोखरी अवस्थित थियो। देवदेवताहरू चाहिँ छर्लङ्ग त्यो बेला रहने गर्थ्यो। हाम्रा अग्रज व्यक्तिहरूले के भन्थ्यो भने यहाँ चाहिँ कोही जडीबुटीहरू सङ्कलन गर्न अथवा कोही व्यक्तिहरू घुम्दै आउँदाखेरि यहाँ चाहिँ फोहोर र दुर्गन्ध बनाएमा उनीहरू चाहिँ यहीँ रुमल्ली राख्ने, यहाँबाट उनीहरूलाई बाटो पास हुँदैन थियो अरे। यहाँ हाम्रो जनजातिहरूको मठ मन्दिर छ, त्यहाँ चाहिँ धुमधामसँग चाहिँ मनाउने गर्दछन्। उधौली उभौली पर्वहरू पनि 8 परिया जातिहरूले चाहिँ यहाँको कुनै पनि पर्वहरूमा चाहिँ यहाँ चाहिँ फुलपाती चढाएर सुरुवात गर्ने प्रचलन पनि रहेको छ। धनकुटामा जानुभन्दा अगाडि एकदमै सूक्ष्म ढङ्गबाट त्यहाँको वातावरणीय पक्ष, त्यहाँको आर्थिक पक्ष, त्यहाँको सामाजिक पक्षलाई केलाएर नै हामीले धनकुटामा यदि हामीले कुनै पनि किसिमको विकास गर्ने हो भने ग्रिन, इन्क्लुजिभ र क्लाइमेट रेजिलियन्ट भन्छौँ। आर्थिक पक्षलाई त टेवा पुर्याउँछ, तर त्यो हुँदै पनि पानीको पनि समुचित ढङ्गमा कसरी चाहिँ उपयोग गर्ने र त्यहाँको पानीको अवस्थालाई पनि संरक्षण र उचित प्रयोजनको लागि चाहिँ प्रोत्साहन गर्न सक्ने भन्ने त्यो दृष्टिकोणले चाहिँ एउटा जिम्मेवारीपूर्ण पर्यटनको लागि चाहिँ हामीले विकास गर्न लागेको छौँ। होटल मुर्चुङ्गामा चाहिँ अब अलिकति औपचारिक नगरपालिकाबाटै एउटा फर्मल रिसेप्सन जस्तो थियो। अहिले चाहिँ हामी हाम्रो कमल दाईको घरमा आछौँ। दाइले खुसुक्क भन्नुभयो यहाँ चाहिँ मैले यस्तै परिकारहरू बनाउनु लगाएको थिएँ ट्रेडिसनल भनेर। सो हामी चाहिँ त्यहाँको डिनर छोडेर यता आछौँ दाइको घरमा। दिउँसै भनेको थियौँ दाइले आउँछु भनेर आमालाई। ल सेट गुड मर्निङ। हामी चाहिँ आज बिहान 4:30मै उठेर धनकुटा नगरपालिका छोडेर यो छत्थर गाउँपालिकामा पर्ने धोजे डाँडामा चाहिँ सनराइज सूर्योदय हेर्न आएछौँ। अब यहाँ तल गाडी रोक्यो, यहाँबाट करिब 10-15 मिनटमा चाहिँ हामी डाँडाको भ्यू पोइन्टमा पुग्छौँ। अनि आजको मौसम हेर्दाखेरि चाहिँ अलरेडी अँध्यारोमै पनि मकालु हिमाल यता देखिसक्यो, यता लाइट फालिसक्यो। पूर्वको सनराइज चाहिँ अलिकति स्पेसल किन हुन्छ भन्दाखेरि अब नेपालको पहिलो घामको झुल्का लाग्ने ठाउँहरू चाहिँ यही ठाउँहरू नै हो। वरपर सुन्दर मकालु र कञ्चनजङ्घा हिमशृङ्खला, टाढा टाढासम्म डाँडाकाँडा, धनकुटा बजार, छत्थर गाउँपालिका अनि पूर्वी पहाडी विभिन्न जिल्लाहरू लगायत मधेससम्म देखिने सुन्दर गन्तव्य यो हो भोजे डाँडा।
बिहानै 4:30 मा उठेर आँखा मिच्दै अँध्यारोमा यो डाँडामा आयौँ अनि उकालो चढ्दा पनि थोरै गाह्रो भए जस्तो थियो तर यहाँ आइसकेपछि यहाँबाटको सूर्योदय यहाँबाट देखिने कञ्चनजङ्घा र मकालुको दृश्यहरू देखेपछि चाहिँ मन हाम्रो यत्तिकै खुसी सन्तुष्ट छ। अब यो डाँडाको पहिला एउटा कुरा म सुनाइहाल्छु है। यो पछाडि देखिरहेको चाहिँ टपमा चाहिँ नेपालको झन्डा छ, त्यसको ठ्याक्क अगाडि सानो खुर्बीको मूर्ति छ अनि त्यसको अगाडि चाहिँ सिलामसाकमा छ। खुर्मी चाहिँ अब ट्रेडिसनल गहना जस्तो पनि इन्स्ट्रुमेन्ट पनि भयो। सिलामसाकमा भनेको चाहिँ काल छेक्ने एक हिसाबको सेक्रेड एमुलेट जस्तो पनि हो अनि यसको चाहिँ लिम्बू समुदायमा निकै महत्त्व छ। यो ध्वजे डाँडाबाट देखिने पछाडिपट्टि चाहिँ हाम्रो कञ्चनजङ्घा हिमालको रेन्ज देखिन्छ अनि यताबाट चाहिँ मकालुको रेन्ज देखिन्छ। मकालुको पछाडि छोपिएर सगरमाथा पनि छ जसलाई चाहिँ हामीहरूले लगायत मास्तिरको तिब्बती समुदायहरूले चाहिँ चोमोलुङमा भन्छौँ। सगरमाथाको फेदमा हुर्के बढेको हाम्रो सभ्यता हामी जाति जनजाति भनेर मान्छौँ। अब धेरैजनाले कुम्भकर्ण भनेर चिनिने यो हिमाललाई चाहिँ खासमा फक्ताङलुङ भनिन्छ जो लिम्बू समुदायको फेरि एकदमै पवित्र एकदम आराध्य हिमाल चाहिँ यो फक्ताङलुङ हो। जलवायु परिवर्तनको कारणले देखेको समस्यामा चाहिँ पानीको यदि हामीले कुरा गर्छौँ भने माथि लेक क्षेत्रहरूमा चाहिँ ताल तलैयाहरूदेखि लिएर यिनीहरू सुकेको अवस्था छ भने स्प्रिङ सेड म्यानेजमेन्ट भनेर हामीले चाहिँ मूललाई फुटाउनुको निमित्त अपस्ट्रिम एरियाहरूमा जुन तालहरू होइन आहालहरू छ त्यहाँ चाहिँ पानीको मात्रा यथेष्ट छ कि छैन भन्ने कुरा पहिला त्यहीँ नै हामीले हेर्नुपर्ने हुन्छ। अनि यसको लागि हामीले के गरेको छौँ भने भोजे डाँडा भन्ने एउटा ठाउँ छ त्यहाँ चाहिँ हामीले एउटा म्यासिभ यो रिचार्ज पन्ड पानीको त्यो पुनर्भरण पन्डको हामीले त्यो अवधारणामा कार्यक्रम गरेको छौँ भने धनकुटा नगरपालिकाको यो सुके पोखरीमा पनि समितिहरू गठन गरेर चाहिँ त्यहाँ पानीको मात्रा यथेष्ट रूपमा पलाइसकेपछि चाहिँ त्यो सिपेज भएर बस्तीतिर मूल फुटेर आउने सम्भावना चाहिँ प्रचुर छ भन्ने कुरा अध्ययन अनुसन्धान देखा अनुसार हामीले यो टेस्ट गरेको छौँ। अझैबाट सनराइज हिमालको सिन हेरिसकेपछि हामी चाहिँ अहिले सिधुवा बजार आएको छौँ। मैले अस्ति धरानको भिडियोमा भने जस्तै पूर्वाञ्चल हो, पूर्व हो, प्रदेश नम्बर 1 यहाँको फेभरेट ब्रेकफास्ट थुक्पा हाम्रो साथीहरू चाहिँ थुक्पा खान जान लाग्नु भएको छ। म चाहिँ अरू केही अप्सन पायो भने त्यही अप्सन छान्छु सकेसम्म। हाम्रो कञ्चन दाइले खोर्सानी भेट्नुभएको छ दाइको फेभरेट टोकिदिने हो क्या बाई। घुम्दै फिर्दै थाहै नभइकन हामी फेरि यो सानो पाथिभरा मन्दिर आइपुग्यौँ। योसँग चाहिँ मेरो यो 5औं पटक नै हुन्छ यो मन्दिर आएको। एकदमै राम्रो स्पट छ यो। यहाँबाट चाहिँ हामीले पहिला पनि भनेको थियौँ 14वटा जिल्ला देख्छ अरे पूर्वाञ्चलको प्रदेश नम्बर 1 को। यो ठाउँले मलाई सधैँ वाट इफ भन्ने कुरा सम्झाइराख्छ। अलिकति खुसी पनि लाग्छ विकास भएको देख्दा, सँगसँगै दुःख पनि लाग्छ। यो मन्दिरको स्ट्रक्चर नै अहिले देख्दा म छक्क परे, कम्प्लिटली फेरिएछ।
याक होटलमा खाना खाएपछि हामी चाहिँ अहिले यो बसन्तपुरको एकदम नयाँ एट्र्याक्सन परम्परागत हिसाबको यो हाम्रो लिम्बू जातिको घरहरूको एउटा नमुना जस्तो चाहिँ यहाँ बनाउनु भएको छ। मलाई पनि धेरै अगाडिदेखि एकचोटि यो ठाउँ हेर्न चाहिँ मन थियो, आज बल्ल त्यो रहर पुरा आउँदैछ। चोतलुङ पार्कबारे थुप्रै जिज्ञासाहरू थिए। के कसो कसलाई सोधौँ भनेर यताउता नजर डुलाउँदै गर्दा टेकबहादुर दाई भेटिनु भयो। होइन, यहाँ माथि शिरमा भएको चाहिँ यो चोतलुङ पार्क भनेको चाहिँ सिद्धि प्राप्त, यो चो भनेको लिम्बू भाषाबाट शिर हो, लुङ भनेको ढुङ्गा। मेन चोतलुङ पार्क चाहिँ यो हजुर। तर यो अब लिम्बू भाषा खिबेलुङ, युमा सम्माङ देउता चाहिँ बसेर यहाँ चाहिँ धागो अडाएर तान बुन्ने, अनि यसको सिधा तर अब कुम्माया कुसा भन्छ लिम्बू भाषा यासोक डाँडा चाहिँ सिधा पारेर यो बनाइयो। 2074 साल फागुन चैतमा 75मा चाहिँ उद्घाटन गरियो। यहाँ चाहिँ युमा सम्माङको सरसामान राख्ने चिकौलुङ जाँतो उसको त्यो ओखली प्रत्येक यहाँ धामी हुनुहुन्छ। लिम्बू भाषा चाहिँ फेदाङमा अहिले गाउँ जानुभएको छ, फेदाङमा जहिले प्रत्येक दिन बस्नुहुन्छ। अनि यहाँ घुम्दै बिहान बेलुकै थाल बजाएर थालामुक्स र लाङबा अनि दिनदिनै हो दिनदिनै। अनि यहाँबाट यसरी झर्दै यहाँ चाहिँ अब हामी बेहुला बेहुली भएर चाहिँ अब बिहे गरौँ भन्दाखेरि बेहुला बेहुली लिम्बू भाषाले सेम्बोसा र फेम्बोसा चाहिँ मिखिम जोक्सी भन्दाखेरि मिखिमा जोक्सीले खेने यतिकै गागसिए मेतुले म बिहे गर्नु चाहन्न भनेछ अरे। अब केटी माग्नु जाँदा ऊ मानेन, नमान्दाखेरि लो कसरी तपाईँ गरौँहुन्छ, तपाईँ बाँच्नुहुन्छ, म चाँडै नै मरिहाल्छु। सोसोरे आशिषी सोसोरे आहिङसी रबौ लिम्बू भाषा भन्दाखेरि तपाईँले खुकुरी भेट्नु भएको छ, तपाईँ गतिलो हुनुहुन्छ। म चाहिँ अब के छैन, अब तपाईँ धेरै बाँच्नुहुन्छ, म मरिहाल्छु, त्यसरी म बिहे गर्दिनँ भने होइन, हामीसँगै बाँच्ने सँगै मर्ने भन्दाखेरि उहाँले चाहिँ लो शिरफुल साम्याङफुङ अनि कण्ठा यहाँ लुर्के सुन्नेसी ठोङ्री मुन्द्री सबै कल्ली हुकपाङ्गी बाइचुरा सबै दिएर चाहिँ बराबर ब्यालेन्स मिलाएर उहाँको जोखाइ यो तराजु लिम्बू भाषा चाहिँ नेन्दुरी पासाङ भनेर भन्नुहुन्छ हाम्रो मेयर साहबले। अनि यो चाहिँ हाम्रो मरु हुँदाखेरि लिम्बूहरू चाहिँ यहाँ आएर नि शुद्ध सङ्ख्या गर्ने। लिम्बू भाषालाई चाहिँ फजेलुङ खाउम्मालुङ भनेर हामीले चाहिँ खाउम्मै गर्दै उधो उधो झर्ने यो चाहिँ ठाउँ चाहिँ त्यो बसर। अनि उधो जाँदा जाँदा यो तल्लो चाहिँ उधौली उभौली हुन्छ, थाकमाङबा सम्माङबा लिम्बू भाषाबाट भनिन्छ। मङ्सिरे पूर्णिमा चाहिँ उधौली हुन्छ, यसमा चाहिँ अब धेरै 4-5 दिन नै मेला हुन्छ। यहाँ सबै पूजाआजा गरिन्छ। अन्न पाकेको बेलामा चासोक तङनाम, अब उभौली चाहिँ यो आदम नाम या भनेको चाहिँ अब फेरि छर्पकको मकै छरिन्छ, यो सिमी छरिन्छ, त्यतिखेर चाहिँ यो अब त्यतिखेर सम्मान गरिन्छ, त्यो पूजा गरिन्छ नि त सर। त्यो त यो या तमनाम भयो उपमा स्याङ युङम्याङ ओ चाहिँ चासोक तङनाम चोङ भनेर आदाङसी एकको यो सम्मान चाहिँ कोङ चाहिँ थाङबे मिन्छे लुङहरी यो सबै साथीभाइ जुट्ने, यहाँ बस्ने, धान नाच्ने, चिनजान गर्ने। यहाँ आएपछि चाहिँ तरुनी तन्द्री एकपल्ट चाहिँ पकन्दी खेल्नै पर्ने अरे। तिहा भन्छ नि लिम्बू भाषा खुट्टा उचाले पकन्दी खेलिन्छ नि त। के कसो यहाँ चाहिँ हाम्रो भेट हुने यो लुङ चाहिँ त्यसै अब यता जाँदाखेरि चाहिँ यहाँ अब पानीको धारा पोखरी यता तलको अब यो पानी धारा कुवा छ। कुवा लिम्बू भाषाबाट चाहिँ यसलाई वापाक भनिन्छ। भित्रबाट उम्रिँदैछ। अनि यो चाहिँ ढुङ्गे धारा लिम्बू भाषा लुङ वा धेन भन्छ सर। अनि यहाँबाट हुँदा हुँदै यो चाहिँ फेरि पोरोक्नी यङबानी राम लक्ष्मणको पाइला, यो चाहिँ कुखुराको वाला याङलोक, यसलाई चाहिँ सुँगुरको पाइलो फाक याङलोक मेन्ताक याङलोक भने चाहिँ यति बाख्रा सुँगुर यो भालेले मात्रै लिम्बूको चाहिँ जे पनि सिद्धि प्राप्त र त्यो बेकार चाहिँ नहुने। हामी मर्दा पनि हाम्रो बिहे कार्यमा पहिला परम्परामै यो जम्मा पानी चाहिँ अब माथि आकाशबाट झर्ने, लुङबो वा च्वाट भनेको अब ढुङ्गाको पानी, सिङबो वा च्वाट भनेको चाहिँ रुखको पानी यहाँ जम्मा गरेर चाहिँ साङसाङ सिङसिङ अब लिम्बू भाषा अनि यो तितेपाती र जलले चाहिँ छर्किएर चाहिँ यहाँ चाहिँ अब धामी हुँदाखेरि सातो हालेर उहाँको जे दक्षिणाहरू दिने यहाँनिर अब प्रत्येक दिन। हाम्रो मेयर साहब पनि मावाङ नै हुन्छ, अर्जुन मावाङ हाम्रो मेयर साहबजी चाहिँ। अनि उहाँकै तर्फबाट यो जम्मै बनाउँदै
यसरी गरियो। अनि यो जाँदा जाँदा यो ठुलो ढुङ्गा ठडिएको चाहिँ लुङकेम्बा चुम्लुङजोङमा याक्थुङब्रे भन्दाखेरि चाहिँ नेपालीमा सभा कचाडी गर्ने यो जे सुकैमा पनि आएर यो अब लुङ युक्देन भनेको ढुङ्गाको चाहिँ बस्ने कुर्सीहरू चासोकतङमा यहाँ चाहिँ अब आम्बेला सबै भएर च्याफ्रुङ नाच्ने धान नाच्ने यहाँ अब पहिलो दोस्रो सबै छुट्याउने पनि सबै रमाइलो गर्ने यहीँ नाच्ने रमिते यहाँ ढुङ्गामा बस्ने उभिने पुरानो घरहरू यस्तै थिए नि त सर अब पहिला यो अलिक हुने खानेको होला ठिकैको त्यसरी बनाएको त होला नि अब हुने खानेको यो मकै पनि अर्गानिक नै अब यो गाउँमै फलेको मकैको फेरि राख्ने नि सर याकोबा भन्छ त्यो फर्सी त्यसमा थाकमा थोली बतानहरू अब यो लिम्बू भाषाडा माकी लुम्सुम यो जाँतोलाई मतान पाली त्यस कोमोनी लुम्सुम ठेकी सिङ्गाङ्नु लुम्सुम ढेकी र जाँतो त्यहाँ छ सर त्यो भित्र चाहिँ अधिराज्यमै नै यो फर्स्ट नै पर्दो रहेछ सर त्यति पनि घरलाई के भन्नुहुन्छ तपाईँहरूले है घरलाई सर के भन्नुहुन्छ हिम तपाईँहरूको चाहिँ हिम सुम्सी थो कोना के जक्सिङबा हिम भन्छ तीन धुरे घर भन्छ तपाईँहरूको हिम हाम्रो खिम हो खिम भन्नु तपाईँ त याखाराई हुनुहुन्छ राईहरूको सबैको प्राय खिमै खिम हाम्रो त किम होला आन्छोन बा हिम पुरानो चाहिँ आन्छोन भन्नु हुन्छ खेसमा मौरी भनेको चाहिँ लिम्बूमा चाहिँ खेसुम लेख्यो मुहाजाम चर्खा नेपालीमा याक्थुङ भाषाहरू चाहिँ चेरेका तपाईँको र हाम्रो लुङ चाहिँ मिल्दो रहेछ आदि नै मिल्छ नि सर मिल्छ मैले अलिअलि जाने पनि थिएँ लिम्बू भाषा फेरि ताप्लेजुङको फरक अलिक फरक भइहाल्दो रहेछ हजुर यो दुईटा चाहिँ सङ्ग्रहालय हो यो र यो भित्र सामान छ घर मात्रै हो त्यो धामीको घर हो उहाँ चाहिँ रुद्र तिलिङचोकमा आउनुहुन्छ यहीँ नै बस्नुहुन्छ वरपर आउने अब यहाँ जो खाना हेर्ने वरपर लानुहुन्छ यहीँ नै सबै प्रत्येक दिन बस्नुहुन्छ अब हाम्रो टेकबहादुर आम्फूले चाहिँ यो चोतलुङ पार्कको बारे जुन कुराहरू बताउनु भयो यो कुरा किन महत्त्वपूर्ण छ भन्दाखेरि अलिकति सांस्कृतिक धरोहर पनि हो यो ठाउँ सो तपाईँहरू आउनुहुन्छ भने चाहिँ यो सबै कुराहरू पनि हेरिदिनुहोस् विचारिदिनुहोस् होइन यो अलिकति नयाँ खालको घर फोटो खिच्ने अथवा यो एट्र्याक्सनको लागि मात्र होइन यसको सांस्कृतिक महत्त्व पनि बुझेर गइदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो सेवारो तपाईँले नोगेन्द्रो भन्नुहुन्छ कि नोगेन्द्रो कुम्फुगुन्सा आसेन्दे छिरो आसेवारो लुङ्गा दरेबे भनेको छ चोतलुङ पार्कपछि हामी श्री वक्रकुण्ड पञ्चेश्वर महादेव मन्दिरमा गयौँ। जीवन राई भन्नुभयो 77 वटा जिल्ला पुगिसक्नु कृषिको लागि तर देशाटन गर्नुभयो पर्यटन कृषि खुसी लाग्यो अनि तपाईँ सबैले देख्नुहुन्छ फापरको पकौडा खिर अनि त्यसपछि इस्कुसको अचार अनि अन्डा यो सबै चाहिँ अघि हाम्रो जीवनजीले भन्नुभएको थियो रैथाने हाम्रै नेपालको कुनै मिक्स ब्रिड अथवा बाहिरबाट मगाएको सिडको खानेकुरा होइन यो चाहिँ हाम्रै खानेकुरा है। योपालिको हाम्रो धनकुटा भ्रमण चाहिँ निकै नै भिन्न नै थियो। त्यहाँको संस्कृति कला चाड पर्व सबै नै एक्सपिरियन्स गर्ने मौका पायौँ। हामी चाहिँ आज खास चाहिँ होमस्टेमा बस्ने प्लान थियो तर यहाँनिर चाहिँ हाम्रो आठपरिया समुदायको
बत्ती झिक्ने कार्यक्रमको चाहिँ यही रात हुन्छ अनि भोलिदेखि चाहिँ अब अर्घ बढाइहरू सुरु हुन्छ भन्नेकोले गर्दाखेरि यो चाहिँ मिस नगरौँ भनेर हामीले होमस्टे यात्रा चाहिँ भोलिलाई सार्यौँ। होमस्टेको बसाइ चाहिँ बत्ती भित्राउने कार्य एउटा ठुलो घरमा र एउटा सुब्बाको घरमा हुन्छ। त्यहाँ पनि पाछाहरूको पालै पालो बत्ती फुकाउने चलन हुन्छ। सबैभन्दा पहिला सुब्बा पगरीवालाहरूको बत्ती खुलाइन्छ। त्यसपछि क्रमशः पाछा अनुसार पालो पालो गरेर बत्ती भित्राउने रीत सुरु हुन्छ। यो हाम्रो आठपरिया जातिहरूको परापूर्व कालदेखि आएको रीति हो। यसलाई नौपगेरी रीति पनि भनिन्छ। यसमा हामी चाहिँ विशेषतः हाम्रो कारबारी सुब्बाहरूलाई चाहिँ तिरो तिर्ने र तिरो तिरे पछाडि आशीर्वाद पनि लिने, आशिक पनि लिने भनेर परम्परादेखि चलिआएको धेरै यस्तो संस्कार संस्कृति अरूसँग पनि के हुन्छन्। तर यो आठपरिया जातिहरूमा चाहिँ लोप भएको छैन। वाडङ्गे चाडमा यति गरिसकेपछि चाहिँ एउटा सामान्य एउटा चाहिँ बाटो खुल्यो भनौँ न। हामी एकादशिया दिनमा माङ्ला उठाउने भन्छौँ। त्यो दिनमा हिँडेर चाहिँ हामी तल 12 क्षेत्र द्वादशीय दिनमा पुग्छौँ। द्वादशीय दिनमा पुगेर त्रिदशीय दिनमा चाहिँ यहाँ घर आइपुग्छ। त्यहाँबाट हामी गाउँमा कसको दुःख छ के छ त्यसलाई चाहिँ हामीले दुःख फुकाउँदै हिँड्दै गर्छौँ। सुब्बावाल, माङबुङ, सयकुरी, भक्तिवाल, पगरीवालहरूले दुःख फुकाएपछि बल्ल बत्ती खुलाउने गरिन्छ। जसको घरमा मराउ पराउ परेको छ त्यो परिवारहरू अनि उहाँहरू जाने हो कि को जाने हो? यस्तो हुन्छ अब तपाईँको फ्यामिलीमा अब बुवा आमा को खसेको छ, उसको छोराछोरी अथवा छोराछोरी छैन भने भतिजा भतिजी त्यो किसिमको हुन्छ क्या। जसको घरमा बितेको छ उहाँहरू जाने हो। अनि उहाँसँग चाहिँ उहाँ के अरे 12 उहाँहरू मुन्दुम दाङ्बाहरू हो। अब पञ्चबारा भनिन्छ होइन। उनीहरू भनेको मुन्दुम गाउने मान्छेहरू त्यो धेरै थरी छ क्या। म चाहिँ लगभग यहाँको सुब्बा, मेरो नाम चाहिँ सुमन आठपरिया होइन, म छितलिङ्गे। अब यस्तो छ क्या, हाम्रो चाहिँ कस्तो हुन्छ भने तपाईँको मरण होस् या जन्म होस् यो मङ्सिरमा एउटा दुःख भाउने भन्छ। मर्ने मान्छेको दुःख बगाउने, दुःख सेलाउने अथवा तपाईँले त्यो मरेको मान्छेको त्यो दुःख बारेकोहरू जुन बर्खी बारिन्छ नि त्यो सबै खुल्ने फुकाउने एउटा दुःख भाउने भन्छ यही मङ्सिरमा। अर्को हुन्छ एउटा जन्मको, एउटा नयाँ जुन बच्चा जन्मिन्छ नि यो नयाँ सालमा भनेको मतलब यो चाड सकेपछि जन्मेको अर्को चाडसम्म भित्रको त्यो चाहिँ भन्छ तपाईँको के अरे हाम्रो अर्को बढाइ। त्यो यो मरण पनि जन्म पनि दुइटै हाम्रो मङ्सिर चाडमा हुन्छ क्या। घरभित्र बत्ती फुकाउने कार्यक्रम हुँदै थियो। घरमुलीको शिरटोपी, बत्ती, फुलपाती, अक्षता र तोकिएको दस्तुर चढाएपछि भक्तिवालले मुन्दुमी प्रक्रिया पुर्याउँदै आशीर्वाद दिएर बत्ती फुकाउने गरिन्छ। यसपालिको दस्तुर 151 रुपियाँ तोकिएको थियो। यो विधिमा 2 प्रकारका बत्ती हुन्छन्। पहिलो मूल बत्ती घरमुलीको नाउँमा खुलाइन्छ र दोस्रो बत्तीलाई खेसरा बत्ती भनिन्छ। यो चाहिँ आफ्नो दाजुभाइ, इष्टमित्र, परिवारको नाउँमा फुकाउने गरिन्छ। यसो गर्नाले घरमा सुख शान्ति हुने, बराहको आशीर्वाद मिल्ने विश्वास छ। बत्ती फुकाउने बेला ढोलनाच र गाजाबाजा सहित मुन्दुम अनुसार गीत गाउँदै बराहा देवतालाई बराहा क्षेत्र, कोकाहा खोला, तमोर, सिमलेबास हुँदै धनकुटा भित्राइने गरिन्छ। कुनै बराहालाई दुःख फुकाउन गएका सुब्बावाल, माङबुङ, सयकुरी, भक्तिवाल, पगरीवालाहरूले ढोल नाच, मारुनी नचाउने र बत्ती बालेर पूजा गर्ने वचन दिएका हुन्छन्। सोही बाचा अनुसार बाहिर ढोल नाच नाचिन्छ भने भित्र बत्ती फुकाउने कार्य हुन्छ। ढोल नाचमा प्रयोग हुने भाषा
आठ पहरिया भाषाभन्दा फरक हुन्छ जुन भक्तिवालाहरूले मात्र जानेका हुन्छन्। यो बेला प्रसादको रूपमा राँगाको मासु, मुलाको अचार, जाँड रक्सी, फूल अक्षता चलाउने गरिन्छ। भित्र चाहिँ अब यो आठ पहरियाको लास्ट पाछाको लगभग सकियो। त्यो सकिए सँगसँगै यहाँ ढोल नाच पनि हुँदैछ। अनि यो मैले खाइरहेको चाहिँ मैले बुझेअनुसार चाहिँ यहाँ मरौ परेको परिवारको सदस्यसँग चाहिँ हाम्रो यो मुन्दुम जान्ने, मुन्दुम गाउन सक्ने उहाँहरूले ठ्याक्कै मुन्दुम पारङ्गे के भन्ने हुन्छ, उहाँहरूसँग गएर आएपछि त्यहाँ बारा देवताको प्रसाद अरे। त्यो सँगसँगै यो हाम्रो यो आठपहरिया राई किराँत समुदायमा नहुने यो चाहिँ खानुपर्ने भएकोले म रक्सी नखाने भएकोले त्यसरी जोठो हुँदै लगाइदिएको छु। नमस्ते। आज कताबाट आइपुग्नु भयो? यसैको लागि आएको नि। यहीको लागि दाजु एउटा फोटो खिचौँ न है। ल तपाईँको एउटा एपिसोड पनि छोडेको छैन हामीले। बत्ती फुकाउने र ढोल नाच सकिएपछि बल्ल मारुनी मण्डलीबाट विधिपूर्वक मारुनी सुरु गरिन्छ। तल्लो घरमा भने मारुनी सुरु भइसकेको थियो। वाडाङमेटमा आफूले मान्ने मार्गा अनुसार क्षेत्र छुट्याइएको हुन्छ। मार्गा भन्नाले आठ पहरिया समुदायले पुज्ने मन्दिर वा आस्था स्थल मान्न सकिन्छ। मार्गा अनुसार आआफ्नो पूजा कार्यविधि स्वायत्त हुने भएकाले उहाँहरूको मारुनी चाँडै सुरु भएको थियो। चाहिँ अब बत्ती बाँड्ने निकाल्ने काम सकियो। माग उठाउने काम पनि भर्खर भइरहेको थियो। त्यो सकेपछि अब यहाँ चाहिँ मारुनी सुरु हुनु गइरहेछ। हामीले तलको मारुनी हेर्दै थियौँ। अब यो घरको मारुनी। ओहो सर, वेलकम टु धनकुटा तपाईँलाई। यो प्रकारको मिठो मारुनी भाका पहिला सुनिएको थिएन। मण्डलीका एक बुवा मादल बजाउँदा बजाउँदै काम नथाल्नुभयो। उहाँलाई देउताले छुएछ। भाका, मादलको ताल र मारुनीको नाचले तरङ्गमय बन्यो त्यो घरको प्राङ्गण। दर्शक दीर्घामा भएकाहरूले विदेशमा भएका आफ्नाहरूलाई भिडियो कलबाट यो उत्सव देखाइरहनु भएको थियो। करिब 10 बजेतिर यहाँको विधि सकियो। हामी होटलतिर फर्कियौँ। मारुनी ढोलनाचको टोली ठुलो घरतिर लाग्नुभयो। उहाँहरू दोस्रो चरणको बत्ती भित्राउने कार्यक्रम सकाउन ठुलो घर जानुभएको थियो।
पुर्णेभन्दा अघि सबैको बत्ती फुकाइसक्नुपर्ने भएकाले उहाँहरू रातभरि नै व्यस्त हुनुहुन्थ्यो। तेस्रो चरणको बत्ती भित्राउन भिरगाउँ जानुपर्थ्यो। घुमन्ते घुमन्ते हामी सबै घुमन्ते नमस्ते नमस्ते सबैलाई नमस्ते।